केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10 माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कालेबुङको 64वटा वन बस्तीलाई रेभिन्यू भिलेजमा परिणत गरिएकोमा राज्य सरकारप्रति कालेबुङ गोरामुमोले जनायो आभार। छुट्टिएका अन्य वन बस्तीलाई पनि रेभिन्यू भिलेजमा झट्टै परिणत गर्नुपर्ने कालेबुङ वर्किङ कमिटी सचिव लोसम तामाङले गरे माग। दार्जिलिङको होप ग्लेनरिज रेस्टुरेन्टको माथिल्लो तलमा कोभिड बिरामीहरूको निम्ति सामुदायिक सेभ होम बनाउने अजय एडवर्डको जानकारी। अनित थापाले एडवर्ड फाउन्डेसनको उक्त कार्यको गरे सराहना। निजी कोषबाट उक्त सेभ होममा एउटा अक्सिजन कन्सन्ट्रेटर दिने अनित थापाले गरे घोषणा। गोर्खा दुःख निवारक सम्मेलनले लुगाफाटा वितरण गर्ने पूर्व निर्धारित कार्यक्रम फिलहाललाई स्थगित गरेको पिके प्रधानले दिए जानकारी। दार्जिलिङ जिल्लामा फिलहाल दोस्रो डोजको भ्याक्सिनेसन मात्र गरिने डाक्टर सुभाष चन्दाको जानकारी। अनि पेदुङ सेफ होममा मास्क लगायत फलफुल वितरण। कालेबुङ जिल्लाका 64 वनबस्तीहरूलाई राजस्व भूमिमा परिणत गरिएको राज्य सरकारद्वारा अधिसूचना जारी भएबापत गोरामुमो कालेबुङ वर्किङ कमिटीले वनवासीहरूप्रति बधाई टक्राएको छ। कमिटीको तर्फबाट सचिव लोप्साङ तामाङले छुटिएका सम्पूर्ण वनबस्तीको पनि चाँडै अधिसूचना जारी गरोस् भनी माग गरेका छन्। उनले भने दार्जिलिङ, खर्साङ अनि कालेबुङ अघिल्लो दिनमा जसरी गौरवशाली भएर बाँचिरहेको थियो उसरी नै भविष्यमा पनि बाँचिरहोस् अनि न्याय पनि त्यही प्रकारले होस् भन्ने गोरामुमोको माग छ। राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटीको तर्फबाट यहाँहरू सबैले अभिवादन जनाउन चाहन्छु। भर्खरै मात्र विशेष गरेर 2006 को जुन अनुसूचित जनजाति अनि पारम्परिक वनबस्तीमा बसोबास गर्नेहरूको मागलाई राज्य सरकारले अध्यादेश जारी गरेर कालिम्पोङको 70वटा मध्ये 64वटा वनबस्तीलाई रेभिन्यू भिलेजमा परिणत गर्ने जुन अध्यादेश जारी गर्यो त्यसको निम्ति हामी राज्य सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वनवासीको हक अधिकारको निम्ति जो जति पनि सङ्ग्रामीहरू थिए उहाँहरू आज हुनुहुन्न, तर उहाँहरूले धेरै सङ्ग्राम गरे र उनीहरूप्रति पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट धेरै धेरै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ, जसको कारणले आज यो अध्यादेश जारी गर्नुमा यो सम्पन्न हुन पुग्यो र साथै जो जति पनि आजसम्म जीवन्त भएका सङ्ग्रामीहरू छन् उहाँहरूलाई पनि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो दीर्घकालीन मागलाई हामीले पाउनु यो पनि अति महत्त्वपूर्ण कुरो हो भनेर जान्दछौँ। जबकि कालिम्पोङमा रहेको 70वटा मध्ये 64वटा मध्ये दिएको छ र 6वटा रहेकोलाई पनि चाँडोभन्दा चाँडो अध्यादेश जारी गरेर ती सबै 6वटा क्षेत्रका वासीहरूलाई न्याय प्रदान गरोस् भन्ने हामी चाहन्छौँ। यसरी नै दार्जिलिङ, खर्साङलाई पनि यो अध्यादेश जारी गरेर वन अधिकार कानुन चाहिँ उहाँहरूलाई पनि प्रदान गरिदिनुहोस् भन्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा माग गर्दछ। अनि आउने दिनहरूमा पनि यसरी नै हामी हाम्रो हक र अधिकारको निम्ति चाहिँ हामी तानातानी नगरेर चाहिँ सङ्गठित भएर चाहिँ अघि बढ्न सक्यौँ भनेदेखिले हामीले धेरै कुरोहरू चाहिँ ल्याउन सक्छौँ, हासिल गर्न सक्छौँ, ताकि आउने पिँढीले हामीलाई फेरि धिक्कार्न नसकोस् भन्ने
हामी विशेष यो सन्देश सञ्चार गर्न चाहन्छौँ। धन्यवाद। दार्जिलिङको नामी रेस्टुरेन्ट होप ग्लेनरिज रेस्टुरेन्टलाई आइसोलेसन सेन्टर बनाइने भएको छ। अन्य क्षेत्र सरह दार्जिलिङमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या दैनिक बढिरहेको कारण हाल अस्पतालहरूमा पनि बेडको समस्या हुने छाँट देखा परेपछि एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभको सहयोगमा ग्लेनरिज रेस्टुरेन्टलाई आइसोलेसन होममा परिणत गरिएको हो। रेस्टुरेन्टको माथिल्लो तलालाई आइसोलेसन सेन्टरमा परिणत गरिने भएको छ, जहाँ कुल 20 जना कोरोना सङ्क्रमितहरूलाई राखेर उपचार चलाइने भएको छ। आफूहरूको यस पहललाई सबै नागरिकहरूले सहयोग प्रदान गरिदिने अजय एडवर्डले बताएका छन्। गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एउटा नोटिफिकेसन आएको थियो कि सेटिङ अप अफ कम्युनिटी बेस्ड आइसोलेसन सेन्टर्स विथ बेसिक अक्सिजन सपोर्ट क्या। सो यो चाहिँ एनजिओजहरूको लागि थियो होइन। अनि हाम्रो एडवर्ड्स फाउन्डेसन एनजिओ नै हो, रेजिस्टर्ड अन्डर ट्रस्ट, अनि दार्जिलिङ इन्स्टिट्युट अल्सो रेजिस्टर्ड अन्डर ट्रस्ट। सो हामी दुईवटा संस्था भएर चाहिँ ग्लेनरिजको माथिको रेस्टुरेन्ट चाहिँ ठुलो जग्गा छ, 300 स्क्वायर फिट छ, ब्याकअप जेनेरेटर्स, वाटर कनेक्सन, खानाको लागि सबै प्रबन्ध इन्फ्रास्ट्रक्चर छ। अनि हामीले प्लान्टर्ससँग डाक्टर प्लबन दाससँग, किनभने यो नोटिफिकेसनमा चाहिँ एउटा रेजिस्टर्ड प्र्याक्टिसनर विल लुक आफ्टर द फेसिलिटी विथ एटलिस्ट 2 visits a day भन्ने छ। सो हामीले प्लबन दाससँग अनि मेट्रन त्यहाँको लामो बहिनी छ उहाँसँग गरेर, किनभने आजको दिनमा के छ भन्दाखेरि प्लान्टर्समा एउटा बेड पनि फ्री छैन, अक्सिजन सपोर्टको पनि प्रब्लम छ। सो यसले गर्दाखेरि हामीले ग्लेनरिज चाहिँ अब 100 मिटर डिस्टेन्स हो प्लान्टर्ससँग। सो हामीले यो चाहिँ फ्री अफ कस्ट हामीले अहिले खानादेखि लिएर बस्नेदेखि लिएर अक्सिजनदेखि लिएर अनि इभन मेडिसिन जुन चाहिँ ट्रिट गर्दैछ एउटा लगभग 10 वटा मेडिसिन्स छ। त्यसमा एउटा ककटेल एन्टिबायोटिक्सदेखि लिएर अरू इत्यादि मेडिसिन छ, त्यो पनि हामीले फ्रीमा राख्ने एउटा प्रयास गर्दैछौँ। अनि यो चाहिँ हामीले एडवर्ड्स फाउन्डेसन र दार्जिलिङ इन्स्टिट्युटबाट हामीले चिठी दिएको छौँ हाम्रो सिएम रिचलाई, उहाँ खुसी हुनुभएको थियो। अनि किनभने यो चाहिँ आह्वान थियो, किनभने अहिले चाहिँ यो सेकेन्ड वेभ चाहिँ एउटा वार जस्तो सिचुएसन भइरहेको छ। अनि गभर्मेन्टले पनि अरू संस्थाहरूलाई यसरी खोलिदियो भने चाहिँ एटलिस्ट हस्पिटल्सहरूमा अहिले बेड्स पाएको छैन होइन। कति एउटा हामीले सुन्दैछौँ सिलगढीमा दिनको 30,000 40,000 रुपियाँ डिपोजिट 1.5 लाख रुपियाँ राख्नुपर्छ भन्ने एउटा छ। अनि गरिब जनताले कसरी चाहिँ सिलगढीमा गएर पनि प्राइभेट नर्सिङ होममा उनीहरूले यो उपलब्धि गर्नु सक्छ। सो हामीले चाहिँ जुन चाहिँ अहिले डेली डे टु डे कोभिड-19 को यो बढ्दैछ। सो हामीले सोच्यौँ यो वार टाइममा होइन बिजनेस होइन इत्यादि नहेरेर चाहिँ एउटा ठुलो रिस्कै हो हाम्रो भनौँ, किनभने अब एउटा बिजनेस प्लेसमा अचानक एउटा मेक शिफ्ट कोभिड सेन्टर एउटा आइसोलेसन वार्ड हुनुहुन्छ, यसमा रिस्क कति एउटा छ। तर हामी चाहिँ यो आँट गरेर हामी साथीभाइहरू गरेर चाहिँ फर्स्ट चाहिँ 15-20 एउटा बेड हुन्छ, 40 बेडसम्म एउटा इन्फ्रास्ट्रक्चर हुने जग्गा छ। सो त्यो हामी गर्ने भनेर यो तय गरेको छौँ होइन। अनि यसरी नै हामीले जुन चाहिँ हाम्रो मेडिकल टिम रितेश भाइहरूले अनि इलेक्सन तुरेर पनि इलेक्सनको टाइममा इलेक्सन तुरेर पनि हाम्रो यो मेडिकल टिम जग्गा जग्गामा काम गरिरहेको छ। अनि हामीले यसको फिडब्याक लिँदाखेरि चाहिँ के भइरहेको छ भन्दा बेड्स र अक्सिजनको लागि चाहिँ हामीले एउटा प्रबन्ध गरेको छ भने त्यो च्यान्छ च्यान्दैन, त्यो टोटल यो मेडिकल साइड चाहिँ अब डक्टरहरूको टिमले गर्छ। यो हाम्रो यो मेडिकल एक्सपर्टिज छैन यसमा। हामीले चाहिँ जग्गा दिने, खाना दिने, ब्याकअप जेनेरेटर्स, अक्सिजन त्योपट्टि हामी ध्यान गर्छ। तर यसको डिस्चार्ज, यसको के पो एडमिसन यो चाहिँ सबै डक्टर प्लबन अनि उहाँको टिमले गर्छौँ। अक्सिजन पनि सबैमा हुन्छ। अक्सिजन चाहिँ अब त्यही हो, अक्सिजन सिलिन्डर्स एभ्री अक्सिजन सिलिन्डर कस्ट 8,500। सो
अक्सिजन सिलिन्डर्स पाएको छैन, रिफिल आजसम्म प्रब्लम छैन भन्दैछ। तर त्यसको लागि चाहिँ राजु विष्टसँग हामीले 2 हप्ता अगाडि नै जब प्राइम मिनिस्टरले अनाउन्स गर्यो 340 कि 350 प्लान्ट्सहरू एभ्री डिस्ट्रिक्टमा हाल्छ भनेर। सो त्यति बेला पनि राजु भाइसँग बात मारेर उहाँले पिएम मलाई चिठी पनि लेख्यो अनि दार्जिलिङ र कालिम्पोङको लागि अप्रुभ पनि भएको छ। आई थिङ्क वी आर वेटिङ फर गभर्मेन्ट क्लियरेन्स, स्टेट क्लियरेन्स, त्यो पनि आउँछ। सो वान चाहिँ हाम्रो यहाँ दार्जिलिङमा हाम्रो प्लान्ट भयो भने राम्रो हुन्छ। तर टुडे राजु भाइसँग कुरा गर्दाखेरि लेटर इज गोइङ आउट फ्रम दार्जिलिङ इनिसिएटिभ टु राजु विष्ट फर अक्सिजन कन्सन्ट्रेटर्स। अनि मलाई अक्सिजन कन्सन्ट्रेटर्स चाहिँ किन इम्पोर्टेन्ट लाग्यो मोर देन सिलिन्डर्स भन्दाखेरि किनभने यो अलिकति डिफिकल्ट टेरेन हो। हाम्रो दार्जिलिङमा बर्खा आउँछ, बाटो जान्छ होइन, बाटो जाँदा 48 आवर्स होइन, बाटो बन्द भयो भने त अन्त यहाँ त अक्सिजन बिना त मान्छे मर्छ। तर हाम्रो एटलिस्ट ब्याकअप जेनेरेटर्स छ भने चाहिँ अक्सिजन कन्सन्ट्रेटर्स चाहिँ लगायो, कुरा बुझ्नु अनि त्यसले पनि अक्सिजनको काम गर्छ। सो राजु भाइलाई मैले चिठी लेख्दैछु दार्जिलिङ इनिसिएटिभको थ्रुबाट 50 वटा अक्सिजन कन्सन्ट्रेटर्स अनि यो आइसोलेसन सेन्टरको लागि अरू के चाहिन्छ। सो हेरौँ के हुन्छ। हामीलाई पनि थाहा छैन यो कस्तो खाले हुन्छ, कि मान्छे भिड हुन्छ, हामी सक्दैन पनि होला। तर एउटा आँट गरेर अनि म त्यही भन्छु दार्जिलिङ पहाडको नागरिकलाई हाम्रो यो पहलको लागि अलिकति तपाईँहरूले पनि प्रार्थनामा राखिदिनु अनि सपोर्ट गरिदिने होइन। जुन चाहिँ प्रकारले सपोर्ट हुन्छ तपाईँहरूले सपोर्ट गरिदियो भने हामीलाई अझै यसमा टेवा पुगेर अझै काम गर्नु सक्छौँ। अनि यो समयमा आफू सुरक्षित हुनुपर्छ। मैले मास्क त अहिले खोल्नु पऱ्यो होइन, मास्क वेयर गर्ने एकदमै इम्पोर्टेन्ट हो, आफ्नो परिवारलाई सुरक्षित राख्ने हो। तर यो समयमा अब एउटा वार भन्छु नि होइन, वार भइरहेको छ। सो आफ्नो घर र परिवार मात्रै नहेरेर यति बेला मौका, अपर्च्युनिटी टु हेल्प होइन, यता पल्लो घर वल्लो घर उ त्यसमा कसको कोरोना लागेको छ भने छिची दुर नगरिदिने होइन। उहाँको लागि बरु यहाँ घरमा कोभिड छ भने यो घरले उहाँहरूलाई खानाहरू पकाइदिएर होइन, खानाहरू सर्भ गर्ने एउटा सेवा गर्नु पनि मौका चाहिन्छ। अनि यो मौका यो कोभिड यो सेकेन्ड वेभ, फर्स्ट वेभ जुन चाहिँ थियो र यो सेकेन्ड वेभले गर्दाखेरि चाहिँ हामीले नागरिकहरू सँगसँगै सङ्घ संस्थाहरू सँगसँगै पोलिटिकल पार्टीहरू सँगै गभर्मेन्टहरू हामी मिलेर यो कोलाबोरेट गऱ्यो भने होइन हामी दार्जिलिङलाई यो सङ्क्रमणबाट धेरै बचाउनु सक्छ भन्ने हाम्रो एउटा सोच विचार हो। यसको लागि चाहिँ नागरिकहरूले यो सपोर्ट गर्ने एकदमै उत्तम हुन्छ। जुन चाहिँ फन्डको कुरा आउँछ यसमा हजुर, यो फन्ड चाहिँ एडभर्ट फन्ड कम्पिटिसनबाट हुन्छ कि गभर्मेन्टबाट तपाईँलाई? होइन, गभर्मेन्टबाट के फन्ड छैन। अब अक्सिमिटर्स राजु भाइले गरिदिनु सक्यो, अक्सिमिटर्स अरे अक्सिजन कन्सन्ट्रेटर्स गरिदिनु सक्यो भने, किनभने क्यापिटल इन्भेस्टमेन्ट चाहिँ अक्सिजन कन्सन्ट्रेटर्समा धेर छ। 8500 फर सिलिन्डर, कन्सन्ट्रेटरको लागि झन्डै 65 to 70,000 लाग्छ। यो खाले क्यापिटल इन्भेस्टमेन्टको क्षमता हाम्रोमा छैन। तर नागरिकहरू मिलेर पनि होइन, हामीलाई पैसा त चाहिँदैन, तर यो कन्सन्ट्रेटर्सको लागि डोनेसन्स गऱ्यो भने हामीले यो उठाएर होइन त्यो राख्नु सक्छ होइन। अनि एडवर्ड्स फाउन्डेसनले नै यो र दार्जिलिङ इनिसिएटिभले दुईजना मिलेर हामी यसको फन्डिङ कसरी गर्छौँ गर्नेछौँ होइन। यो फ्री राख्दैछौँ, तर पेसेन्ट्सहरूले पनि कतिजनाको क्षमता छ उनीहरूले हामीलाई डोनेट गर्यो भने जाति भएर जाँदाखेरि डोनेट गर्यो भने त्यसको लागि पनि एउटा माने नेक्स्ट पेसेन्टको लागि, किनभने एक्सपेन्सेस मेडिसिन, अक्सिजन, फुड होइन अरू इन्फ्रास्ट्रक्चरको लागि त एक्सपेन्स छ। सो लेट्स सी हामीले आफैले मिलेर गर्नु सक्यो भने अझै राम्रो हो। किनभने त्यो चाहिँ सेपरेट छ होइन, एउटा सिडी दुईवटा सिडी छ, त्यो दुईवटा सिडी चाहिँ टोटली त्यो बन्द गर्ने। अनि जो भलिन्टियर्स आउँदैछ भलिन्टियर्ससँग चाहिँ सिएम मेडसँग मिलेर चाहिँ उनीहरूको भ्याक्सिनेट चाहिँ गरिहाल्ने, किनभने भ्याक्सिनेट गर्ने बित्तिकै चान्सेस अफ गेटिङ द उट इज भेरी लेस होइन। सो यो बेकरी र यो माथिको रेस्टुरेन्ट चाहिँ कम्प्लिटली आइसोलेटेड हुन्छ, मुनिको माथि जान्दैन। माथि हाम्रै स्टाफहरू पनि धेरैले भलिन्टियर गर्छु भन्दैछ, उनीहरू बेकरीमा कामै गर्दैन, कुरा बुझ्नु भने सेपरेट हुन्छ। थ्याङ्क यू।
यता कोभिड संक्रमणको बढ्दो प्रकोपलाई ध्यानमा राख्दै ग्लेनरिजका मालिक एवं एडवर्ड फाउन्डेसनका संस्थापक अजय एडवर्डको अनि दार्जिलिङ इनिसिएटिभको उक्त पहललाई अनित थापाले सराहनीय कार्य रहेको बताउँदै ग्लेनरिजमा आइसोलेसन सेन्टरको कार्य सुरु भएपछि आफूले पनि आफ्नो निजी कोषबाट एउटा अक्सिजन कन्सन्ट्रेटर दिनेछु भनी घोषणा गरेका छन्। उनले एउटा प्रेस विज्ञप्ति जारी गर्दै अजय एडवर्डले ग्लेनरिजलाई एक सामूहिक आइसोलेसन सेन्टर बनाउने गरेको घोषणा सराहनीय रहेको र यसका लागि म मेरो व्यक्तिगत स्तरबाट यस आइसोलेसन सेन्टरको कार्य सुरु भएपछि एउटा अक्सिजन कन्सन्ट्रेटर दिनेछु भने बताएका हुन्। साथै उनले यसका लागि अजय एडवर्ड अनि दार्जिलिङ इनिसिएटिभलाई बधाई अनि धन्यवाद दिँदै अन्य राजनैतिक पार्टीहरूले पनि यसरी नै एकबद्ध भएर अघि आइदिनुपर्ने अपिल गर्दै अहिलेको समय मास्क वितरण गर्नु र सेनिटाइज गर्नुभन्दा ठुलो कार्य आवश्यकता र आवश्यक परेकाहरूलाई अक्सिजन उपलब्ध गराउनु हो भनी बताएका छन्। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङले तय गरेको लुगाफाटा वितरण र अन्य सेवामूलक कार्यक्रमलाई हाल स्थगित गरिएको छ। वर्तमान स्थिति केही साम्य नहुन्जेलसम्म केही दिनको निम्ति स्थगित गरिएको संस्थाका सचिव पीके प्रधानले बताएका छन्। यसैबीच सरकारले दिएको कोरोनाको दिशानिर्देश अनुरूप सबैले सतर्कता अपनाउनु जरुरी रहेको आग्रह गर्दै उनले केवल जरुरी परेको खण्डमा मात्र संस्थाको कार्यालय पनि खुल्ला रहने नत्र बन्द नै रहने बताएका छन्। यसै सन्दर्भमा गोर्खा दुःख निवारक सम्मेलनले धेरै सामाजिक कार्यक्रमहरू गर्ने एउटा चाँजो मिलाएको थियो। 1 महिना 1.5 महिना अगाडि त्यसमध्येमा कति कामहरू त गऱ्यौँ, तर पनि प्रमुख कामहरू मध्येमा लुगा वितरण गर्ने एउटा हाम्रो कार्यक्रम घटिरहेको लुगाहरू भनेर अनि कुनै जग्गा त्यसले गर्दाखेरि छ अनि सम्य हुन्छ यो कोरोना समय त्यति बेला मात्र हामीले निवारक सम्मेलन धेरै कार्य गर्नेहरू बाँकी साथसाथै ध्यानमा राखेर कार्यालय दुःख निवारक सम्मेलन हामी जरुरत परे खण्ड मात्रै कार्यालय पनि लगभग बन्द नै रहने अनि अति नै मात्रै हामी सदस्यहरूलाई बोलाउनेछौँ। दार्जिलिङ जिल्लाभरिको कोरोनाको ताजा स्थिति र भ्याक्सिनेसन विषय दार्जिलिङ जिल्ला अस्पतालका डिएमओ डाक्टर सुभाष चन्दाले पत्रकार सम्मेलन मार्फत सम्पूर्ण जानकारी दिँदै कोरोना विषयको सरकारी दिशानिर्देशन अनिवार्य रूपमा पालन गरिनुपर्ने बताएका छन्। मेरा पता नहीं है अभी, दैट इज ए नेशनल लेवल इशू। एक्चुअली अभी वैक्सीन का बहुत डिमांड बढ़ गया। पहले लोग नहीं लेते थे, अभी सब लेने के लिए तैयार है, लेने के लिए बहुत डिमांड है वैक्सीन का। तो उतना तो सप्लाई नहीं है, तो हम लोग का देखना है नेशनल लेवल पे कैसे उसका प्रोडक्शन कब बढ़ेगा, वो हम लोग का देखना है। पेंडिंग दार्जिलिंग में अभी तक अराउंड 2000 पेंडिंग है। सेकेंड डोज के फर्स्ट राउंड का डोज के लिए सर कितना फर्स्ट ऑलमोस्ट सबका हो गया। 1-2 छोड़ के, 1-2 जो फर्स्ट टाइम को कोई कॉन्ट्रा इंडिकेशन था उसको छोड़ के फर्स्ट ऑलमोस्ट एवरीबॉडी। क्या नंबर रहेगा सर उसमें, कौन कौन आएगा? जैसे फ्रंटलाइन वॉरियर में, फ्रंटलाइन वर्कर में तो स्पेसिफिक कोई डिपार्टमेंट जो ये है जनरल एडमिनिस्ट्रेशन, रेवेन्यू, उसके बाद आर्मी है, कोई सारे डिपार्टमेंट, फायर सर्विस है, कोई सारे डिपार्टमेंट है, म्यूनिसिपल वर्कर्स है, पब्लिक सेक्टर यूनिट भी अभी बोला। हाँ, और जो क्रीमेटोरियम में जो काम करते, क्रीमेटोरियम बरियल ग्राउंड में, वो भी आ गया अभी। हाँ, और थोड़ा है, और टोटल कैटेगरी को एक लिस्ट है। पेदोङ न्यूज टिमको सदस्यहरूको पहल अनि मार्कोस राईको नेतृत्वमा आज पेदोङ सेफ होममा मास्क लगायत फलफुल वितरण गरिएको छ। यसका साथै टोलीले सेफ होम र वरपरका क्षेत्रहरूमा सेनिटाइज पनि गरिएको छ।
टिमको पक्षबाट मार्कोस राईले पत्रकारसित टोलीका सदस्यहरूले गरेको कार्यहरूबारे जानकारी दिँदै एउटा नागरिकको हैसियतमा आफ्नै क्षमता अनुसार सेवा कार्यमा आफूहरू जुटेको बताएका छन्। यो हामीले विशेष गरी हाम्रो हामीले कसैको ब्यानर अन्डरमा गरेको छैनौँ। विशेष चाहिँ हामीले यहाँनिर एउटा जिम्मेवारी लिएर, किनभने यहाँनिर हामीले अहिले चलिरहेको पेन्डेमिकमा कतिवटा सेफ होमहरूमा हामीले एउटा यो सानै भए तापनि हामीले मद्दत पुर्याइरहेको छौँ। त्यसमा चाहिँ के हो भनेदेखिलाई हामीले हाम्रै गोजीबाट हामीले भाइ बहिनीहरूसँग मिलेर यहाँनिर जति पनि भाइहरूसँग उहाँहरूसँग मिलेर साथै न्युज पेदुङसँग मिलेर हामीले यो कुराहरू हामीले गरेको छौँ। यहाँनिर हामीले सेनिटाइज गर्ने कुराहरू गरेको छौँ। साथै हामीले फ्रुट्सहरू बाँड्ने कामहरू गरेको छौँ। हाम्रोमा धेरै मात्र भएर होइन, तर पनि हामीले एटलिस्ट अब हामीले यो गर्न सक्छौँ, यति त हामी गर्न सक्छौँ भनेर हामीले यो कुराहरू गरेको छौँ। कतिजनालाई तपाईँहरूले वितरण गर्नुभयो? हाम्रो यहाँनिर गन्तीमा चाहिँ हाम्रो यहाँनिर 18 जना थियो, तर 18 जना नभएको 16 देखि लिएर 16-17 जना चाहिँ हामीले यहाँनिर तपाईँहरूले के वितरण गर्नुभयो? हामीले यहाँनिर मास्क वितरण गरेको छौँ। हामीले सेनिटाइज सँगसँगै मास्क वितरण गरेको छौँ, प्लस हामीले फ्रुट्सहरू उहाँहरूलाई वितरण गरेको छौँ। हजुर, तपाईँको शुभ नाम के हो? मेरो नाम मार्कोस राई। हुन्छ, हामीसँग बात गर्नुभएको लागि धन्यवाद तपाईँलाई। खरसाङ नगरपालिका वार्ड नम्बर 20 अन्तर्गत दोकान डाँडामा एकजना 37 वर्षीय युवक कोरोना पोजिटिभ भएपछि हाल उनलाई होम आइसोलेसनमा राखिएको छ। खरसाङ अस्पतालको रिपोर्ट अनुसार उक्त युवकलाई आफ्नै घर परिवारको प्रबन्धमा होम आइसोलेसनमा राखिएको छ। गाउँ समाजका सचिव नरेन मोक्तान, सञ्जीव बल, सुजन थापा एवं निर्मला बल प्रधान पक्षबाट गाउँ घर साथै युवकको सपरिवारको स्वास्थ्य सुरक्षाको निम्ति क्षेत्रीय नगर पार्षदलाई अवगत गराए बापत खरसाङ नगरपालिकाको सेनिटेसन इन्स्पेक्टर रमेश सुब्बा र एवं नगरपालिका कर्मचारीहरूद्वारा उक्त क्षेत्रमा सेनिटाइज गरिने कार्य भएको छ। साथै क्षेत्रको जेल लाइन महकुमा अधिकारी कार्यालय परिसरमा गत केही दिन अघि शारीरिक अस्वस्थको कारण एक व्यक्तिको पनि शुक्रबार निधन भएको थियो। उहाँको अन्तिम संस्कार गरेर आज उक्त क्षेत्रमा पनि सेनिटाइज गरिने कार्य गरियो। यस कार्यको निम्ति क्षेत्रीय नगर पार्षद सुभाष प्रधानले मानवताको असल परिचय दर्शाउँदै आभार प्रकट गरेका छन्। कोरोना महामारीको बढ्दो प्रकोपलाई केन्द्र गरेर दार्जिलिङको सामाजिक संस्था एडवर्ड फाउन्डेसनद्वारा दार्जिलिङ मुक्तिधाम परिसरमा सेनिटाइज गरिने कार्य भयो। फाउन्डेसनले गरेको कार्यको सराहना गर्दै मुक्तिधामका कर्मचारी सन्दीप सुन्दासले फाउन्डेसनका संस्थापक अजय एडवर्डलाई आभार प्रकट गरेका छन्। आगामी दिन 6 तारिकको दिन उहाँहरू यसरी नै आउनुभएको थियो यस शमशान घाट स्थानमा, दार्जिलिङ डिस्ट्रिक्ट शमशान घाटमा, र उहाँहरूले जुन प्रकारको हामीलाई यो किटहरू ल्याइदिनु भएको थियो। अनि त्यस बेला उहाँहरूले हामीलाई यो सेनिटाइजर गर्ने मेसिन अनि ग्लोभ्सहरू अनि मास्क, टोपी इत्यादि उहाँहरूले दिन्छु भनेर उहाँहरूले कुरा राख्नु भएको थियो। र सो आज उहाँहरू आइपुग्नुभयो र उहाँहरूले यस परिसरमा, यो शमशान घाट परिसरमा ब्लिचिङहरू गर्नुभयो, सेनिटाइजर गर्नुभयो, अनि एकदमै यसमा साफसफाइहरू गरिदिनु भयो र यसको लागि हामी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। अनि जुन यो प्रकारको हामीलाई उहाँले दिनुभयो यो ठुलो एउटा उपकार स्वरूप झैँ भएको छ। किनभने यो कुरो चाहिँ अब डिपार्टमेन्टको आएर अलिअलि लगाएर मात्रै जान्थ्यो। यो चाहिँ हाम्रोमा यो साधनै थिएन। यदि हाम्रोमा हुँदो हो त हामीले पहिलादेखि नै अलिक सेफ्टी हुन्थ्यौँ होला। तर आज तपाईँहरूकोबाट यो पाउँदा एकदमै हामीहरू पनि खुसी छौँ, हर्षित छौँ र आन्तरिक हृदयबाट हामी मुरी धन्यवाद दिन चाहन्छौँ, धन्यवाद टक्राउन चाहन्छौँ। र यो ल्याइदिनु भएको जुन हाम्रो अजय ज्यूले पठाइदिनु भएको छ उहाँलाई पनि हामीहरू एकदमै सो हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङको 64वटा वनबस्तीलाई रेभिन्यू भिलेजमा परिणत गरिएकोमा राज्य सरकारप्रति कालेबुङ गोरामुमोले जनायो आभार। छुट्टिएका अन्य वनबस्तीलाई पनि रेभिन्यू भिलेजमा झट्टै परिणत गर्नुपर्ने कालेबुङ वर्किङ कमिटी सचिव लोकसम तामाङले गरे माग। दार्जिलिङको होप ग्लेनरिज रेस्टुरेन्टको माथिल्लो तलमा कोभिड बिरामीहरूको निम्ति सामुदायिक सेभ होम बनाउने अजय एडवर्डको जानकारी। अनि थापाले एडवर्ड फाउन्डेसनको उक्त कार्यको गरे सराहना। निजी कोषबाट उक्त सेभ होममा एउटा अक्सिजन कन्सन्ट्रेटर दिने अनित थापाले गरे घोषणा। गोर्खा दुःख निवारक सम्मेलनले लुगाफाटा वितरण गर्ने पूर्व निर्धारित कार्यक्रम फिलहाललाई स्थगित गरेको पिके प्रधानले दिए जानकारी। दार्जिलिङ जिल्लामा फिलहाल दोस्रो डोजको भ्याक्सिनेसन मात्र गरिने डाक्टर सुभाष चन्दाको जानकारी। अनि पेदुङ सेफ होममा मास्क लगायत फलफुल वितरण। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। जयगाउँमा कडकनाथ कुखुरा अनि अण्डाहरू। हजुर, तपाईले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस् एसके फार्म भानुभक्त टोल जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अण्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044। कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सम्पूर्ण जनसाधारणलाई हार्दिक अपील। देशलाई कोरोना भाइरसले फेरि दोस्रो चोटि आफ्नो चपेटमा पार्दै ल्याइरहेको छ। अब हामीले कोरोनासँगै जिउने आदत बसाल्न पर्ने स्थिति छ। अब कोरोनाबाट बाँच्न अनि आफ्नो परिवार र छरछिमेकमा भएका वृद्ध अनि बिरामीहरूलाई यस रोगबाट बचाउन हामी सबैले उत्तरदायित्व निभाउनु पर्नेछ। अब घरबाट निस्कँदा जहिले पनि मास्कको प्रयोग गरौँ। मास्क लगाउँदा जहिले पनि नाक र मुखलाई छोपेर सही ढङ्गमा लगाऊ। हात सधैँ साबुन पानीले राम्ररी धुने गरौँ। पानी नभएको खण्डमा सेनिटाइजरको प्रयोग सधैँ गरौँ। सकेभर भिडभाड भएको ठाउँमा नजाऊ। यदि जान परे पनि कमसेकम 3 गजको दूरी राखौँ। अत्यन्तै जरुरी काम परेको खण्डमा मात्र बजार अनि भिडभाड ठाउँमा निस्कौँ अनि जति सक्दो घरमा नै बसौँ। तातो पानी नियमित रूपमा पिउने गरौँ। हातले घरिघरि नाक, मुख र आँखा नछुवाऊ।
खोक्दा वा हाछ्युङ गर्दा रुमालले नाक र मुख छोपौँ। कुनै प्रकारको कोरोनाको लक्षण देखा परेको खण्डमा नअत्ताली आफैलाई आइसोलेट गरी परिवारलाई जनाएर कोरोना टेस्ट गरौँ। कोरोनाको लक्षण देखाए वा कोरोना पोजिटिभ बने नअत्तालौँ। कोरोनाको भ्याक्सिन लगाऊ अनि अरूलाई पनि भ्याक्सिन लगाउन प्रोत्साहन गरौँ। कोरोना जति नै खतरनाक भए पनि तपाईँ हामीले सतर्कता अपनाएको खण्डमा यसबाट विजय प्राप्त गर्न सक्नेछौँ। कोरोनासँग लड्न एक अर्कालाई साथ दिउँ भन्ने विनम्र अनुरोध हामी कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सबैलाई गर्दछौँ। कालेबुङ एनजिओ नेटवर्कद्वारा जनहितमा प्रसारित। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वान प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, द रोयल चोइस अफ रोयल पिपल। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर,
chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस बैंक, कालिम्पोङ। Contact number 9832434967 अनि 75018-87268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्।
यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, पीवीसी, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पीवीसी फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल, अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस, डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिति रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिति रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ।
यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डिलर अफ यामा टु व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।